व्यायामले मुटुलाई फाइदा गर्छ तर हार्ट अट्याक व्यायाम गर्दा गर्दै किन हुन्छ धेरैलाई यो धेरैको लागि कन्फ्युजनको विषय हो डाक्टर साहब व्यायामले हार्ट अट्याक कसरी हुन्छ व्यक्तिलाई र हामी यस्तो धेरै घटनाहरू सुन्छौँ तपाईँहरूले पनि सुन्नुभयो होला र मैले एज अ डक्टर धेरै बिरामी नै हेरेको छु कि व्यायाम गर्दा गर्दै ट्रेडमिल गर्दा गर्दै हार्ट अट्याक भएको या मर्निङ वाकमा निस्कनुभयो त्यहीँ छाती दुख्न थाल्यो हार्ट अट्याक भएको यो किन हुन्छ यसको बारेमा यो भिडियो छ राम्ररी हेर्न जरुरी छ र यो हुन नदिन के गर्ने सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँ के देखिन्छ भने यदि त्यो व्यक्तिले त्यो दिन त्यो व्यायाम नगरेको भए उसलाई हार्ट अट्याक नभएर उसको सजिलैसँग अरू बेला टेस्ट गरेर उसको मुटुको समस्यालाई ठिक गर्न सकिन्थ्यो तर त्यो दिन उसको एउटा सानो गल्तीको कारणले उसलाई हार्ट अट्याक भयो समयमा उपचार नपाएर उसको मृत्यु पनि हुनसक्छ अर्थात् यो एकदमै बुझ्नु जरुरी विषय हो कि एउटा सामान्य व्यक्तिले व्यायाम गर्दाखेरि के कुरा ध्यान दिनुपर्छ र के कुरा गर्नु हुँदैन र किन मान्छेलाई हार्ट अट्याक हुन्छ व्यायाम गर्ने व्यक्तिले सर्वप्रथम के हेर्नुपर्छ भने उसलाई मुटु रोगको जोखिम छ कि छैन जस्तै उसलाई सुगर प्रेसर कोलेस्ट्रोल दमको रोग मृगौला रोग या अन्य केही दीर्घ रोग छ कि छैन र यदि यस्तो दीर्घ रोग छ भने ऊ अलि बढी सचेत हुनुपर्छ र उसको जीवनशैली कस्तो छ धुम्रपानको सेवन गर्ने मदिरापान गर्ने निष्क्रिय जीवनशैली मानसिक तनाव बढी मोटोपना हुने यस्ता व्यक्तिहरू एक्सर्साइजको बेलामा अलिकति बढी जोखिम हुन्छ आफ्नो स्वास्थ्यको बारेमा जानकारी नराख्नु पनि एउटा ठुलो रिस्क फ्याक्टर हो जस्तै म जोखिममा पर्छु कि पर्दिनँ मैले केही जाँचहरू पहिला गरेको छ कि छैन मेरो कोलेस्ट्रोल कति थियो बिपी कन्ट्रोलमा छ कि छैन मैले मुटुको लागि परामर्श लिएको छु कि छैन र विशेष गरेर मुटु रोगका लक्षणहरू जुन चाहिँ मुटु रोगको लक्षणहरूमा विशेष गरेर हिँड्दाखेरि छाती दुख्ने स्यास्या हुने मुटु ढुकढुक हुने यस्ता लक्षणहरू यदि तपाईँलाई छ भने तपाईँ आफूलाई यसको उच्च जोखिममा मानेर अनि एक्सर्साइजको बेलामा विशेष सजगता लिनुपर्छ र चेकअप गरेर मात्रै एक्सर्साइजमा लाग्न जरुरी हुन्छ यस्तो बेलामा अधिकांश जुन व्यायाम गर्ने बेलामा हार्ट अट्याक हुन्छ त्यो पहिलादेखि मुटु रोग भएको ब्लकेज भएको र थाहा नभएको व्यक्तिलाई हुन्छ तर कहिलेकाहीँ रेयरली सम्पूर्ण रूपमा स्वस्थ व्यक्ति र युवा व्यक्तिलाई पनि हार्ट अट्याक हुनसक्छ तर त्यो एकदमै रेयर कुरा हो के कारणले हुन्छ त्यो छुट्टै एउटा विषय छ तर अधिकांश जुन हुन्छ जो भित्र स्वास्थ्य समस्या भएको त्यसको समयमा पहिचान नभएर एक्सर्साइज गर्ने बेलामा व्यायाम गर्ने बेलामा अचानक त्यो समस्या एकैचोटि जटिलताको रूप लिएर हार्ट अट्याकको रूपमा प्रेजेन्ट गर्छ धेरै अवस्थामा हामीले कोलेस्ट्रोलको जाँचै गरेको हुँदैनौँ सुगरको जाँचै गरेको हुँदैनौँ प्रेसर पनि नापेको हुँदैनौँ त्यसैले सुरक्षित हुनको लागि हामीले व्यायाम गर्दाखेरि बिस्तारै व्यायाम गर्ने बिस्तारै एक दिनमा हुने कुरा होइन यसलाई हप्तौँ महिनौमा बिस्तारै स्पिड बढाउने जानुपर्छ र स्वास्थ्यको अनुकूल आफ्नो उमेर आफ्नो रोग हेरेर व्यायाम चाहिँ चुज गर्नुपर्छ र सबभन्दा सजिलो व्यायाम भनेको हामीले वाकिङ गर्नु सबभन्दा सुरक्षित हुन्छ व्यायाम गर्ने बेलामा यदि केही समस्या भयो पसिना धेरै आयो या मुटु ढुकढुक भयो या हिँड्दाखेरि छातीको बिच भागमा दुख्न थाल्यो या एकदमै ढुकढुक भयो अनायास भन्नाले आफ्नो उमेर अनुसार यस्तो नहुनुपर्ने किसिमको लक्षण आयो भने हामी त्यस्तो बेलामा अलि यसलाई सिरियसली लिनुपर्छ र यसलाई डक्टरसँग यसको बारेमा परामर्श गर्नुपर्छ र अधिकांश कन्डिसनमा हामीले खाली पेट खायौँ भने मुटुमा यसको असर चाहिँ कम गर्छ व्यायामले किनभने जब व्यायाम हामी गर्छौँ हाम्रो रक्त मुटुलाई बढी ब्लड चाहिन्छ त्यो बेला र यदि खाना खाएपछि तपाईँ हिँड्नुभयो व्यायाम गर्नुभयो भने ब्लड चाहिँ बढी पेटको अन्द्रातिर सर्कुलेसन बढ्नुपर्ने हुन्छ र यस्तो बेलामा मुटुमा कम ब्लड जाने भएको कारणले हामी प्रायः यस्तो केसमा हामी सकेसम्म खाली पेटमा हामीले व्यायाम गर्न सक्नुपर्छ यो भिडियोमा भएको जानकारीले तपाईँलाई नपुग्न पनि सक्छ यदि त्यस्तो केही सान्दर्भिक अरू प्रश्नहरू छ भने यसमा कमेन्टमा लेख्नु होला म प्रयास गर्छु अर्को भिडियोमा यो समेट्नको लागि किनभने यो अत्यन्तै महत्त्वपूर्ण विषय हो र यो भिडियोलाई सेयर पनि गरिदिन अनुरोध गर्दछु धन्यवाद